मानव ज्ञान माध्यमिक विद्यालय र बुद्ध सामुदायिक टेलिभिजन को संयुक्त प्रयास में सञ्चालन भइरहेको एसी तयारी विशेष कक्षा में विद्यार्थी भाई बहनीहरुलाई स्वागत। म अमृत घिमिरे, विज्ञान शिक्षक। विद्यार्थी भाई बहनीहरु, यो भन्दा अगाडि को क्लास में हामीले कार्बन डाइअक्साइड गैस को ल्याब प्रिपरेशन पढिरहेका थियौं। त्यसमा केही केमिकल प्रॉपर्टीज र यूजेज डिस्कसन गर्न बाँकी नै थियो र आज हामीले चाहिँ त्यो डिस्कसन गरिसकेपछि ल्याब प्रिपरेशन अफ एमोनिया गैस हामीले पढ्ने छौं र यसको चाहिँ मैले पहिले यो फिगर बनाएर पूर्व तयारी गरिसकेको छु। तर यो भन्दा अगाडि अस्ति हामीले जुन पढेको कार्बन डाइअक्साइड गैस को डिफरेंट कुराहरु मध्ये हामीले केमिकल प्रॉपर्टीजलाई डिस्कस गर्नै बाँकी थियो, समय अभावले गर्दा हामीले त्यतिखेर डिस्कस गरिएन र त्यसपछि यूजेज को बारेमा हामीले डिस्कस गर्नु थियो। अब हामी कार्बन डाइअक्साइड गैस को केमिकल प्रॉपर्टीज तिर पहिला सुरुमा जाँदै छौं। केमिकल प्रॉपर्टीज, अफ सीओ टू, केमिकल प्रॉपर्टीज अफ सीओ टू गैस। विद्यार्थी भाइहरुले स्क्रीन में देखना सकिन्छ, फर्स्ट प्रॉपर्टी, कार्बन डाइअक्साइड गैस रिएक्ट्स विथ वाटर टू फॉर्म कार्बोनिक एसिड। कार्बन डाइअक्साइड गैस रिएक्ट्स विथ वाटर टू फॉर्म कार्बोनिक एसिड। कार्बन डाइअक्साइड रिएक्ट्स विथ अल्काली टू फॉर्म मेटालिक कार्बोनेट। कार्बन डाइअक्साइड रिएक्ट्स विथ सो अल्काली टू फॉर्म मेटालिक कार्बोनेट। ग्रीन प्लांट यूजेज कार्बन डाइअक्साइड गैस एंड वाटर इन द प्रेजेंस ऑफ सनलाइट एंड क्लोरोफिल टू फॉर्म द ग्लूकोज। सो दैट प्रोसेस इज कॉल्ड इज फोटोसिंथेसिस प्रोसेस। वेन कार्बन डाइऑक्साइड इज ट्रीटेड विथ रेड हॉट कोक एट द टेम्परेचर ऑफ 900 डिग्री सेंटीग्रेड, इट फॉर्म्स कार्बन मोनोऑक्साइड। कार्बन डाइऑक्साइड इज यूज्ड इन प्रिपेयरिंग यूरिया बाय रिएक्टिंग विथ एमोनिया गैस एट 1500 डिग्री सेंटिग्रेड टेम्परेचर। मैं यही कुछ एक डिस्कस कर विद्यार्थी भाई बहनी एकचोटी हेरू तो फर्स्ट हम केमिकल प्रॉपर्टीज बना कि कार्बन डाइऑक्साइड रिएक्ट्स विथ वाटर, दैट मीन्स इट इज सॉल्युबल इन वाटर। सो कार्बन डाइऑक्साइड गैस रिएक्ट्स विथ वाटर टू गिव कार्बोनिक एसिड, कार्बोनिक एसिड। सो व्हाट वी कैन से, कार्बन डाइऑक्साइड गैस कस्तो नेचर को होद एसिडिक नेचर कि बेसिक नेचर, यो एसिडिक नेचर को होद। सो कार्बन डाइऑक्साइड गैस इज एसिडिक इन नेचर, एसिडिक इन नेचर बिकज इट रिएक्ट्स विथ वाटर टू फॉर्म द कार्बोनिक एसिड। सो एसिडिक नेचर ले गर्दा खेरि यसले के गर्ने भयो त लिटमस पेपर को कलर लाई ब्लू लिटमस पेपर को कलर लाई केमा कन्वर्ट गर्ने भयो, रेड में कन्वर्ट करने भयो, जुन हामीले टेस्टिंग अफ कार्बन डाइअक्साइड में अगाडिको क्लास में गरिसकेका थियौ। हाउ क्यान यू कन्फर्म दैट वेदर द गैस आर इज फिल विथ कार्बन डाइअक्साइड गैस अर नट भन्ने भने त एउटा बेस्ट मेथड भनेको एउटा वेट लिटमस पेपर, वेट ब्लू लिटमस पेपर लाई लगे इन्सर्ट गर्ने भने त्यो रेड में कन्वर्ट हुन्छ। किन किन भन्दा कार्बन डाइअक्साइड गैस के छ, एसिडिक छ। सो सेकेंड केमिकल प्रॉपर्टीज के थियो, सेकेंड केमिकल प्रॉपर्टीज भनेको कार्बन डाइअक्साइड गैस रिएक्ट्स विथ अल्काली टू फॉर्म मेटालिक कार्बोनेट। अल्काली भनेको हाम्रो कुन हुन्छ, कार्बन डाइअक्साइड गैस रिएक्ट्स विथ अल्काली। हामीले पेरियोडिक टेबल में हेर्यो भने अल्काली केलाई भन्ने ग्रुप फर्स्ट ए को, सरी ग्रुप फर्स्ट ए को एलिमेंट्सहरुलाई हामीले के भन्ने, अल्काली मेटल भन्ने। सो त्यो अल्काली मेटल्सहरुसँग रिएक्शन गरे भने कार्बन डाइअक्साइड गैसले के दिन्छ, कार्बन डाइअक्साइड गैस रिएक्ट्स विथ अल्काली, कार्बन डाइअक्साइड गैस रिएक्ट्स विथ अल्काली टू फॉर्म मेटालिक कार्बोनेट, मेटल को कार्बोनेट दिन्छ हैन। सो कार्बन डाइअक्साइड गैस रिएक्ट्स विथ अल्काली टू फॉर्म मेटालिक कार्बोनेट भनेको छ। अब हाम्रो यहाँ जुन मेटल को हाइड्रोक्साइड छ यो अल्काली मेटल, यो मेटल को रेस्पेक्टिव के दिने भयो त, रेस्पेक्टिव चार्ज दिने भयो। सो एन ए टू सी ओ थ्री प्लस एच टू। यदि यही केमिकल रिएक्शन में हमें एनएओएच रिप्लेस करें केओएच राख्य सोडियम हाइड्रोक्साइड को ठाव में पोटासियम हाइड्रोक्साइड राख्य केओएच, यदि हमें इसलिए केओएच रिप्लेस कर दिने के होता तो यहाँ आँच के टू सीओ थ्री। सो कार्बन डाइअक्साइड गैस रिएक्ट्स विथ अल्काली, अल्काली टू गिव द रेस्पेक्टिव मेटालिक कार्बोनेट विथ वाटर। अब हम थर्ड केमिकल प्रॉपर्टी, थर्ड केमिकल प्रॉपर्टी के थी, थर्ड केमिकल प्रॉपर्टी, ग्रीन प्लांट यूजेज कार्बन डाइऑक्साइड गैस एंड वाटर इन द प्रेजेंस ऑफ सनलाइट एंड क्लोरोफिल टू फॉर्म द ग्लूकोज। सो यह प्रोसेस हमें के बना थे, यह प्रोसेस हमें फोटोसिंथेसिस प्रोसेस भाँचा। सो ग्रीन प्लांट्स के ग्रीन प्लांट्स ने कार्बन डाइऑक्साइड गैस और वाटर इन द प्रेजेंस ऑफ सनलाइट एंड क्लोरोफिल इट फॉर्म्स इन टू द ग्लूकोज विथ द रिलीज अफ कार्बन डाइऑक्साइड गैस, ठीक है, सरी विथ द रिलीज अफ ग्लूकोज, विथ द रिलीज अफ ग्लूकोज दैट इज
Carbon dioxide reacts with water in the presence of sunlight and chlorophyll to form glucose with the release of large amount of energy. अब अर्को केमिकल रिएक्शन भनेको when carbon dioxide is treated with red hot coke at 900 degree centigrade it forms carbon monoxide. So एक्चुअली हेरौँ त यहाँ कार्बन डाइअक्साइड रियाक्ट्स विथ रेड हट कोक त्यहाँनिर जुन रेड हट कोक भनेको छ यो रेड हट कोक भनेको फेरि के हो त एउटा कार्बनको फर्म हो त्यसैले हामीले त्यसलाई के भन्नु पऱ्यो त कार्बन डाइअक्साइड रियाक्ट्स विथ रेड हट कोक भनेको केसँग रियाक्सन भनेको रहेछ कार्बनसँगको रियाक्सन भनेको रहेछ सो कार्बन डाइअक्साइड रियाक्ट्स विथ कार्बन एट द टेम्परेचर अफ 900 डिग्री सेन्टिग्रेड टु गिभ कार्बन मोनोअक्साइड सो इट रिलिजेस कार्बन मोनोअक्साइड सो कार्बन डाइअक्साइड रियाक्ट्स विथ रेड हट कोक एट द टेम्परेचर अफ 900 डिग्री सेन्टिग्रेड टु गिभ कार्बन मोनोअक्साइड अर्को हाम्रो लास्टको केमिकल प्रपर्टिज के थियो त कार्बन डाइअक्साइड ग्यास is used in preparing urea by reacting with ammonia at 1500 degree centigrade temperature त्यो भनेको के भयो त 1500 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा कार्बन डाइअक्साइडले यदि एमोनिया ग्याससँग रियाक्सन गर्यो भने युरिया प्रोडक्सन गर्दो रहेछ सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट केमिकल रियाक्सन किन भन्दा हामीले यो च्याप्टरमा पढ्ने दुईवटा ग्यास एउटा कार्बन डाइअक्साइड एउटा एमोनिया र यो दुईटै ग्यासको केमिकल रियाक्सन एमोनिया रियाक्ट्स विथ कार्बन डाइअक्साइड ग्यास एट 1500 डिग्री सेन्टिग्रेड टेम्परेचर टु गिभ युरिया हेरौँ त एक्चुअल रियाक्सन एमोनिया रियाक्ट्स विथ कार्बन डाइअक्साइड टु गिभ युरिया मलिकुलर फर्मुला अफ युरिया इज एनएच टू सिओ एनएच टू एनएच थ्री द्याट इज एमोनिया रियाक्ट्स विथ कार्बन डाइअक्साइड टु गिभ युरिया सो मलिकुलर फर्मुला एनएच टू सिओ एनएच टू युरिया प्लस वाटर सो युरिया क्यान अल्सो बी रिटर्न एज यसलाई हामीले CONH2 होल टू भनेर लेख्दा पनि हुन्छ यो भयो केमिकल प्रपर्टिज अब हामी कार्बन डाइअक्साइड ग्यासको युजेजतिर जाउँ कार्बन डाइअक्साइड ग्यास इज युज्ड टु मेक सोडा वाटर कोका कोला बियर एसेट्रा द सोलिड फर्म अफ कार्बन डाइअक्साइड सोलिड फर्म अफ कार्बन डाइअक्साइडलाई के भन्ने ड्राई आइस द सोलिड फर्म अफ कार्बन डाइअक्साइड इज युज्ड एज अ रेफ्रिजरेन्ट द्याट मिन्स एज अ कुलिङ एजेन्ट टु प्रिजर्भ द फुड कार्बोजेन इज द मिक्सचर अफ अक्सिजन एन्ड कार्बन डाइअक्साइड सो कार्बोजेन द्याट इज द मिक्सचर अफ अक्सिजन एन्ड कार्बन डाइअक्साइड इज युज्ड फर द पेसेन्ट सफरिङ फ्रम निमोनिया सो इट इज गिवन इन द फर्म अफ आर्टिफिसियल रेस्पिरेसन लिक्विड कार्बन डाइअक्साइड इज युज्ड इन कार्बोनेसन प्रोसेस द कार्बोनेसन प्रोसेस इज द प्रोसेस अफ प्युरिफिकेसन अफ सुगर क्यान जुस वाइल प्रिपेयरिङ द सुगर It is used in fire extinguisher. So inside the fire extinguisher, there will be two different kinds of substance. That is sodium bicarbonate and sodium carbonate. Sodium bicarbonate or sodium carbonate and sulfuric acid. So when these two compounds react with each other, then carbon dioxide gas will be released. So yanira uses ma, hamile first ma, dry ice. That is the solid form of carbon dioxide. is used as a cooling agent it is used in refrigerator similarly second use hamile bhulnai nahune bhaneko carbogen ko kura ho carbogen so pahila suru ma carbogen bhaneko ke hamile barkhar padhyau carbogen is the mixture of oxygen and carbon dioxide carbogen is the mixture of oxygen and carbon dioxide which is used for the patient suffering from pneumonia फर आर्टिफिसियल रेस्पिरेसन सो आर्टिफिसियल रेस्पिरेसनको लागि चाहिँ यो कार्बोजेन भनेको विच इज अ मिक्सचर अफ अक्सिजन एन्ड कार्बन डाइअक्साइड इज युज टु ट्रिट द पेसेन्ट सफरिङ फ्रम निमोनिया फर द आर्टिफिसियल रेस्पिरेसन अर्को भनेको हामीले एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ कार्बोनेसन कार्बन डाइअक्साइड ग्यास इज अल्सो युज इन द कार्बोनेसन प्रोसेस अब वाट इज कार्बोनेसन यो बुझ्नुपर्ने हो कार्बोनेसन इज द प्रोसेस अफ प्युरिफिकेसन अफ सुगर क्यान जुस टु प्रोड्युस द sugar so carbon dioxide gas is used in the carbonation process that is the purification of sugar cane juice to produce the sugar elai chai hamile yaad garnu paryo similarly arko use bhaneko ta ke hune bhayo ta it can be used to prepare urea
That is a fertilizer for the plant. So by reacting with ammonia, I mean, worker gareko chemical reaction, it is used to prepare the fertilizer, that is urea also. Similarly, it is used in fire extinguisher. Fire extinguisher bhaneko aago nibhaune jun cylinder huncha tela hamile fire extinguisher bhanchau. So it is used in fire extinguisher also. तर फायर एक्सटिंग्विशर में के हुन्छ हामीले फायर एक्सटिंग्विशर में सीधे कार्बन डाइअक्साइड गैस लगेर राख्ने होइन फायर एक्सटिंग्विशर भित्र दुई किसिमको केमिकल सब्सटेंस हुन्छ एउटा हुन्छ NaHCO3 दैट इज सोडियम बाइकार्बोनेट और सोडियम कार्बोनेट यू कैन यूज एनी वन अफ देम सोडियम बाइकार्बोनेट और सोडियम कार्बोनेट एंड इट इज रिएक्टेड विथ सल्फ्यूरिक एसिड H2SO4 सँग रिएक्ट गराइन्छ त्यहाँ दुईटा सब्सटेन्स हुन्छ वेन अ प्लन्जर इज पुल्ड फ्रम द फायर एक्सटिङ्विसर द ग्लास विच इज होल्डिङ दिस सल्फ्युरिक एसिड विल ब्रेक एन्ड देन इट विल रिएक्ट विथ दिस टु रिलिज द कार्बन डाइअक्साइड ग्यास एन्ड द्याट कार्बन डाइअक्साइड ग्यास विल कम आउट थ्रु द नोजल सो फायर एक्सटिङ्विसरको नोजलबाट त्यो आउँछ एन्ड इट विल हेल्प टु एक्सटिङ्विस द फायर एन्ड वी नो कार्बन डाइअक्साइड ग्यास इज नन सपोर्टर अफ कम्बसन एन्ड इट इज हेभियर देन एयर सो इट विल इजिली हेल्प टु एक्सटिङ्विस द फायर यो भयो कार्बन डाइअक्साइड ग्यासको कुरा अब हामीले एमोनिया ग्यासतिर पढ्छौँ एमोनिया ग्यासको हामीले ल्याबोरेटोरी प्रिपरेसन सो लेट अस स्टार्ट फ्रम हियर द मलिकुलर फर्मुला अफ एमोनिया इज NH3 द मलिकुलर वेट सो हाउ क्यान यु क्यालकुलेट द मलिकुलर वेट एन प्लस थ्री इन्टु एच सो मलिकुलर वेट इज 17 द्याट मिन्स द एटोमिक वेट अफ नाइट्रोजन इज एटोमिक वेट अफ नाइट्रोजन इज एटोमिक नम्बर 7 एटोमिक वेट 14 हाइड्रोजन एटोमिक नम्बर 1 एटोमिक वेट 1 सो द्याट विल गिभ नाइट्रोजन द्याट इज 14 प्लस 3 इन्टु 1 That is 17. The atomic weight of nitrogen is 17. Similarly, what type of bonding is present in ammonia gas? Ammonia ma kasto khalko bonding huncha. We know there are two types of bonding which we study. That is electrovalent bond and covalent bond. Tarko type ko pani huncha jun hamile padhdainau. Hamile chai dui type ko padhchhau. Euta covalent bonding ra electrovalent bonding. Aba yesma kasto khalko bonding huncha bhanera thaha paunu lai yesma electrons haru shear bhako cha ki electrons haru transfer bhako cha tyo thaha paunu paryo. Tesko lai hamile yaha bata herna sakchhau. Nitrogen ko outermost orbit ma kati wada electron? Nitrogen ko outermost orbit ma 5 wada electron. So there are 5 electrons in the outermost orbit of nitrogen. There are 3 hydrogens here. Hydrogen 3 ta cha. सो हाइड्रोजन कतिवटा छ हाइड्रोजन तिनवटा छ यो इच हाइड्रोजनसँग फेरि आउटरमोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन एउटा इलेक्ट्रोन एउटा इलेक्ट्रोन यो हाइड्रोजनलाई कतिवटा इलेक्ट्रोन चाहिएको छ एउटा यो हाइड्रोजनलाई कति इलेक्ट्रोन चाहिएको छ एउटा यसलाई कतिवटा चाहिएको छ एउटा तर यसलाई फेरि कतिवटा इलेक्ट्रोन चाहिएको छ कतिवटा इलेक्ट्रोन चाहिएको छ यसको लागि स्टेबल हुनलाई 3 मोर इलेक्ट्रोन्स सो के गर्छ त यो नाइट्रोजनले यससँग एउटा इलेक्ट्रोन सेयर गर्छ यसले एउटा इलेक्ट्रोन यससँग सेयर गर्छ यसले एउटा इलेक्ट्रोन यससँग सेयर गर्छ मैले सेयर भनिरहेको छु है त यो सेयरिङ गरेको भनेको मिनिङ दुइटैले युज गर्छ भन्ने हो अब नाइट्रोजनको लागि स्टेबल भइसक्यो सो सेयर गरेपछि दुइटैले युज गर्न पाइन्छ यो हाइड्रोजनलाई पनि स्टेबल भयो यो हाइड्रोजनलाई पनि स्टेबल भयो यो त आफैमा दुइटा लोन पेयर अफ इलेक्ट्रोन्स हो सो यहाँनिर कस्तो खालको बोन्डिङ दियो इलेक्ट्रोन्सहरू सेयर गरिरहेको छ भने यो कस्तो खालको बोन्डिङ त कोभ्यालेन्ट बोन्डिङ सो यसमा चाहिँ कोभ्यालेन्ट बोन्डिङ हुन्छ त्यसपछि हामीले एमोनिया ग्यासको एटोमिक वेट हेऱ्यौँ मलिकुलर वेट हेऱ्यौँ त्यसपछि हामीले त्यसको मलिकुलर फर्मुला अनि यसको बोन्डिङ अब यसको अरू हेरौँ है त इट अकर्स इन बोथ फ्री स्टेट एन्ड कम्बाइन्ड स्टेट द्याट मिन्स यु क्यान अप्टेन द एमोनिया ग्यास फ्रिली इन द एटमोस्फियर एमोनिया ग्यास फ्रिली पनि पाइन्छ र कम्बाइन्ड स्टेटमा पनि पाइन्छ कम्बाइन्ड स्टेटमा भनेको कुनै अरू एलिमेन्ट्सहरूसँग कम्बाइन भएर कम्बाइन्ड स्टेटमा बसेको भन्ने अर्थ लाग्यो सो इट अकर्स इन बोथ फ्री स्टेट एन्ड कम्बाइन्ड स्टेट दिस ग्यास इज प्रोड्युस्ड बाई द डिकम्पोजिसन अफ नाइट्रोजिनियस म्याटर इन द एब्सेन्स अफ अक्सिजन सो वेन द नाइट्रोजिनियस म्याटर इज डिकम्पोज इन द एब्सेन्स अफ अक्सिजन दिस एमोनिया ग्यास इज प्रोड्युस्ड एन्ड इन कम्बाइन्ड स्टेट इट अकर्स एज द एमोनियम क्लोराइड एन्ड एमोनियम सल्फेट सो इन कम्बाइन्ड स्टेट इट अकर्स इन द फर्म अफ एमोनियम क्लोराइड एन्ड एमोनियम sulfate. Now let us go to the other part. Now the other part,
we will discuss about the general methods of preparation of ammonia gas. So in laboratory we prepare the ammonia gas by reacting the ammonium chloride and calcium hydroxide in certain fixed ratio. हामीले ल्याबोरेटोरीमा चाहिँ एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडलाई रिएक्सन गरेर प्रड्युस गर्छौँ तर जनरली अरू मेथड्सहरूबाट कसरी प्रडक्सन हुन्छ त्यो हेर्ने सो लेट अस सी द जनरल मेथड्स सो एमोनिया ग्यास क्यान बी प्रिपेयर्ड जनरली अल्सो बाई हिटिङ द एमोनियम साल्ट्स साल्ट्सहरूलाई हिट गरेर हामीले एमोनिया ग्यास प्रिपेयर गर्न सकिन्छ सिमिलरली बाई हिटिङ द एमोनियम साल्ट्स विथ स्ट्रङ अल्काली भनेको ग्रुप फर्स्ट ए को एलिमेन्ट्सको अल्कालिजहरू हो सो बाई हिटिङ द एमोनियम साल्ट्स विथ स्ट्रङ अल्काली द्याट इज बाई हिटिङ द एमोनियम साल्ट मिन्स एमोनियम क्लोराइड इट इज अ साल्ट इट डिकम्पोजेज इन्टु एमोनिया एन्ड हाइड्रोक्लोरिक एसिड एन्ड अल्सो बाई हिटिङ द एमोनियम साल्ट विथ स्ट्रङ अल्काली सो एमोनियम साल्ट एनएस फोर होल टु एसओ फोर द्याट इज एमोनियम सल्फेट इज अल्सो अ एमोनियम साल्ट भनेको एनएच फोर सिएल एनएस फोर होल टु एसओ फोर एनएच फोर होल टु सिओ थ्री यस्तो भनेको हाम्रो सबै के हो साल्ट्सहरू एमोनियाको साल्ट्सहरू हो यसलाई चाहिँ हामीले स्ट्रङ अल्कालीसँग रियाक्सन गऱ्यो भने यसले के दिन्छ एमोनिया ग्यास दिन्छ सो यहाँनिर एनएच फोर सिएल वेन हिटेड गिभ्स एनएच थ्री प्लस एचसिएल सो एमोनियम साल्टलाई हिट गऱ्यो भने एमोनिया ग्यास विथ हाइड्रोक्लोरिक एसिड द्याट इज रिलिज सो एनअदर वान इज बाई हिटिङ द एमोनियम साल्ट विथ एमोनियम साल्ट विथ स्ट्रङ अल्काली अल्सो वी क्यान गेट द एमोनिया ग्यास सो यहाँनिर एमोनियम साल्ट भन्दा बित्तिकै हामीले एनएच फोर होल टु एसओ फोर द नेम एमोनियम सल्फेट विथ स्ट्रङ अल्काली लेट अस से एनएओएच NaOH is also a strong alkali. It will give Na2SO4 plus S2O plus NH3. So in this way also ammonia gas can be prepared. Now let us go to the another part. That is the general, method of lab preparation of ammonia gas. Ammonia gas ko lab preparation. Let us see now. So, how can you prepare the ammonia gas in laboratory? So the basic principle of laboratory preparation of ammonia gas is when the mixture of ammonium chloride and ammonium hydroxide is heated, they react with each other and ammonia gas is produced. As seen in the figure, the mixture is heated in hard glass test tube. The ammonia gas is released, which is collected in the inverted gas jar by the downward displacement of air. And another that there is given is a chemical reaction, that is ammonium chloride reacts with calcium hydroxide to give calcium chloride plus ammonia plus water. So now let us see in the figure now. See on the board please. This is the figure for the laboratory preparation of ammonia gas. And first of all, in the hard glass test tube, the mixture of ammonium chloride and calcium hydroxide is kept. But it must be kept in some fixed ratio. So by which ratio ammonium chloride and calcium hydroxide is used for the preparation of ammonia? हामीले यो सुरुको क्लास थियो डिस्कस गरेका थियौँ कति रेसियोमा राख्ने भनेर अहिले त्यो हामीले केमिकल रिएक्सन लेख्दाखेरि थाहा भइहाल्छ हामीले कति रेसियोमा राख्ने हो भनेर सो 2:1 राख्नु पऱ्यो सो एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको मिक्सरलाई हार्ड ग्लास टेस्ट ट्युबमा राख्ने अदर एपार्टस आर फिटेड एज सोन इन द फिगर सो वी विल युज अ लाइम टावर अल्सो हियर लाइम टावर Here is given, it is a lime tower. So we will use the lime tower also. Lime tower consists of calcium oxide. Lime tower mein calcium oxide huncha, which have some importance there. So yahan ke huncha pahila herau. Ammonium chloride reacts with calcium hydroxide. Ammonium chloride reacts with calcium hydroxide to give CaCl2. That is calcium chloride plus water plus ammonia. So you think that output is a product, right? Now, what is happening here? Here are three things. One is CaCl2, one is H2O, one is NH3. When the mixture of ammonium chloride and calcium hydroxide is heated in a hard glass test tube, then these three substances will be produced.
The ammonia gas will pass through the delivery tube and is collected in the gas jar, but before reaching to the gas jar, it passes through the lime tower shown here. This is the lime tower. Lime tower consists of calcium oxide. So it consists of CaO, that is calcium oxide. Calcium oxide acts as a dehydrating agent. That means it absorbs the moisture from the ammonia gas. It absorbs the moisture from the ammonia gas. So this hard glass test tube in the figure must be inclined. भनेको हामीले यदि फिगर बनाउँदैछौँ भने हामीले यो हार्ड ग्लास टेस्ट ट्युबलाई यसरी स्ट्रेट राखेर अथवा यसरी राख्न पाइएन, हामीले यसलाई इन्क्लाइन गर्नुपर्नेछ. यो इन्क्लाइन किन गर्नुपर्छ भन्ने रिजन पनि छ. सो यहाँ किन इन्क्लाइन नै गर्ने, इन्क्लाइन गरेन भने हाम्रो फिगर रङ भयो. इन्क्लाइन किन गर्नुपर्छ भन्दा यहाँनिर हेरौँ त, यहाँ के प्रड्युस भइराखेको छ, वाटर प्रड्युस भइरहेको छ. यो वाटर त यहाँबाट के हो त, अब यो हिट गरिसकेपछि त भ्यापर फर्ममा जाने हो. यहाँबाट भ्यापर फर्ममा गयो. भ्यापर फर्ममा गइसकेपछि अब यो के हुन्छ त, यो माथि हार्ड ग्लास टेस्ट ट्युबको यहाँनिर माथि गइसकेपछि कन्डेन्स्ड पनि होला, यहाँ ठोकिन्छ चिसोले गर्दाखेरि, यहाँ ड्रपलेट्सहरूको फर्मेसन हुन्छ. सबै वाटर मलिक्युल्सहरू चाहिँ भ्यापरबाट लिक्विड स्टेटमा त नजाला, तर यहाँ ड्रपलेट्सहरू फर्म हुन्छ. सम एमाउन्ट अफ वाटर भ्यापर विल बी मिक्स विथ दिस एमोनिया ग्यास एन्ड इट विल पास थ्रु द डेलिभरी ट्युब. सो द्याट देयर इज अ रिक्वायरमेन्ट अफ लाइम टावर दियर बिकज टु एब्जर्भ द दिस मोइस्चर फ्रम द एमोनिया. एमोनियामा भएको त्यो जुन H2O भ्यापर थियो त्यसलाई चाहिँ एब्जर्भ गर्नको लागि फेरि के भयो त, त्यहाँ लाइम टावर प्रेजेन्ट भयो. तर यदि हामीले यो हार्ड ग्लास टेस्ट ट्युबमा इन्क्लाइन गरेन भने, हार्ड ग्लास टेस्ट ट्युबमा यहाँ जुन फर्म भएको वाटर ड्रपलेट्सहरू छ, यो वाटर ड्रपलेट्सहरू त के हुन्छ यदि हामीले स्ट्रेट राख्यो भने, यसरी हामीले स्ट्रेट राख्यो भने हार्ड ग्लास टेस्ट ट्युबमा यहाँ जुन बनेको वाटर ड्रपलेट्सहरू छ यो डाइरेक्टली कहाँ हुन्छ त, यहाँ आएर फल हुन्छ. सो दे विल फल डाइरेक्टली हियर. सो डाइरेक्टली यहाँ भयो भने के हुन्छ त, यहाँ हामीले हिट पनि गरिरहेका छौँ, तलबाट हामीले हिट पनि दिइरहेका छौँ. एउटा सिसाको भाँडालाई हामीले तताइराख्ने र लगेर पानीमा डुबाइदिने भने के हुन्छ, इट विल क्र्याक. सो यहाँनिर यसरी इन्क्लाइन गरेर राख्दा बित्तिकै के भयो त, यहाँ जति पनि वाटर ड्रपलेट्सहरूको फर्मेसन भएको थियो त्यो वाटर ड्रपलेट्सहरू यो इन्क्लिनेसनले गर्दाखेरि यहाँबाट वाटर ड्रपलेट्सहरू यसरी गएर यसको माउथमा गएर यहाँ गएर कलेक्सन हुने भयो. सो इट विल प्रिभेन्ट द क्र्याकिङ अफ द ग्लास ड्यु टु द हिट. सो इफ यु किप इट इन अ स्ट्रेट पोजिसन, दिस वाटर मलिक्युल्स मे डाइरेक्टली फल इन द हार्ड ग्लास टेस्ट ट्युब जस्ट डाउनवर्ड एन्ड इट मे क्र्याक. सो द रिजन बिहाइन्ड द इन्क्लिनेसन अफ दिस हार्ड ग्लास टेस्ट ट्युब इज टु कलेक्ट द वाटर ड्रपलेट्स इन द नेक अफ द हार्ड ग्लास टेस्ट ट्युब एन्ड टु प्रिभेन्ट द क्र्याकिङ अफ द ग्लास. सो यहाँनिर हामीले यो कुरालाई चाहिँ बुझ्नु पऱ्यो. अब यसमा आयौँ त हामी फिगरमा, यहाँनिर लाइम टावरको कुरा गर्दैथ्यौँ. मैले भर्खर भने यो लाइम टावरमा अब के हुने भयो त, यहाँबाट सम भ्यापर, अल द वाटर मलिक्युल्स मे नट बी फर्म इन टु द ड्रपलेट बट देयर विल बी द मिक्सचर अफ सम वाटर भ्यापर विथ द एमोनिया विच विल पास थ्रु द डेलिभरी ट्युब एन्ड रिचेज हियर. सो बिफोर कलेक्टिङ इन द ग्यास जार, इफ वी युज द लाइम टावर हियर, इफ वी युज द लाइम टावर हियर, द लाइम टावर कन्सिस्ट अफ क्याल्सियम अक्साइड एन्ड क्याल्सियम अक्साइड एक्स एज अ डिहाइड्रेटिङ एजेन्ट. सो इट विल एब्जर्ब द मोइस्चर फ्रम द एमोनिया एन्ड इट विल हेल्प टु मेक द एमोनिया प्योर एन्ड ड्राई. सो द्याट इज द रिजन वाइ लाइम टावर इज युज हियर. नाउ अनदर थिङ, अब यहाँनिर अस्ति हामीले कार्बन डाइअक्साइडको ल्याब प्रिपरेसनको फिगर बनाउँदा लास्ट टाइमको हामीलाई याद छ, हामीले कार्बन डाइअक्साइडको ग्यास जारले अपराइट पोजिसनमा राखिरहेका थियौँ भने, आज फेरि एमोनियाको फिगरमा हामीले के गरिरहेका छौँ त, इन्भर्टेड ग्यास जारमा राखिरहेका छौँ. सो वाइ द ग्यास जार इज इन इन्भर्टेड पोजिसन हियर, द ग्यास जार इज इन इन्भर्टेड पोजिसन बिकज एमोनिया ग्यास इज लाइटर देन एयर, लाइटर भयो. यदि हामीले यसरी अपराइट पोजिसनमा राखेर एमोनिया ग्यास कलेक्सन गर्ने हो भने एमोनिया यहाँ आए पनि यो लाइट भएको हुनाले यो यसरी माथि जान्छ अनि ग्यास जारमा कलेक्सन हुँदैन. त्यही भएर इन्भर्टेड ग्यास जारमा राख्यो भने यहाँ चाहिँ कलेक्टेड हुने भयो. सो यहाँनिर के गर्ने भयो त, एमोनिया ग्यासलाई हामीले किन यसरी गरेको, बिकज एमोनिया ग्यास इज लाइटर देन एयर. अब यहाँनिर हामीले चाहिँ यो फिगरमा जुन ग्यास जार छ त्यो ग्यास जारमा हामीले इन्भर्टेड पोजिसनमा राख्दाखेरि एयर के हुन्छ त त्यो हेरौँ. जस्तै यहाँनिर भएको एयर, यहाँ त पहिला एयर हुन्छ एमोनिया ग्यास फर्मेसन नहुने बेलामा, त्यहाँ प्रड्युस कलेक्ट नहुने बेलामा. यहाँ भएको जुन एयर छ नि, यो एयर के हुने भयो त, सुरुमा यहाँ एयर छ, बिस्तारै यहाँ एमोनिया ग्यास कलेक्सन हुने भयो अनि माथि आउँदै जाने भयो. एमोनिया ग्यास कलेक्सन हुँदै गएर माथि आउने भयो अनि यहाँनिर चाहिँ जति पनि एमोनिया ग्यासले स्पेस अकुपाई गर्दै जान्छ, भोल्युम अकुपाई गर्दै जान्छ, यहाँको एयर चाहिँ के हुँदै जाने भयो त, डिस्प्लेस हुँदै जाने भयो, तल तल जाने भयो. जति यहाँ एमोनिया ग्यास भरिँदै जान्छ, जति एमोनिया ग्यास भरिँदै जान्छ, यहाँको एयर के हुँदै जान्छ त, यहाँको एयर चाहिँ
तल डिस्प्लेस हुँदै जान्छ भनेपछि यसलाई हामीले कस्तो खालको डिस्प्लेसमेन्ट भन्नु पर्यो त यसलाई हामीले डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर भनेर भन्नु पर्यो सो एमोनिया ग्यास इज कलेक्टेड बाई द डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर किन भयो त बिकज इट इज लाइटर देन एयर किन भन्दा यो पनि के छ त एयरभन्दा लाइटर छ यसपछिको अब अगाडि केही क्वेसन्स टु थिङ्क भनेर छ लेट अस सी देयर क्वेसन्स टु थिङ्क वी हेभ डिस्कस्ड अल दिज क्वेसन्स लेट अस सी देयर वाइ द हार्ड ग्लास टेस्ट ट्युब मस्ट बी इन्क्लाइन बिकज टु प्रिभेन्ट द क्र्याकिङ अफ द ग्लास एन्ड टु कलेक्ट द कन्डेन्स्ड वाटर इन द नेक अफ द हार्ड ग्लास टेस्ट ट्युब वाइ दिस ग्यास इज नट कलेक्टेड ओभर द वाटर हामीले यो डिस्कस गर्न छुटाएछौँ म अहिले गर्छु वाइ एनएस थ्री इज कलेक्टेड इन द इन्भर्टेड ग्यास आर लाइटर देन एयर वाट इज द फङ्सन अफ लाइम टावर लाइम टावर कन्सिस्ट अफ क्याल्सियम अक्साइड हुज फङ्सन इज टु एब्जर्ब द मोइस्चर from the ammonia and to help to make it dry and pure. How can you identify that the gas jar is completely filled or not? So how can you find out that whether the gas jar is completely filled or not? Even I will further discuss this. Name the substance present inside the lime tower, that is calcium oxide. Why ammonia is not collected by the downward displacement of air? Why ammonia gas is not collected by the अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर हुनुपर्ने थिए ठिकै छ अब एकचोटि यहाँ हेरौँ है त अब यहाँनिर के भयो त हामीले एउटा क्वेसन हाउ क्यान यु आइडेन्टिफाई वेदर द ग्यास आर इज फिल विथ एमोनिया ग्यास अर नट अर वाइ द एमोनिया ग्यास इज नट कलेक्टेड इन द वाइ द एमोनिया ग्यास इज नट कलेक्टेड ओभर द वाटर हामीले त्यसको लागि एउटा प्रपर्टी जान्नु पऱ्यो एमोनिया ग्यास रियाक्ट्स विथ वाटर That means ammonia gas is soluble in water. It is fairly soluble in water. So it gives ammonium hydroxide. Yo ammonium hydroxide ho. Thik sa? Yo ammonium hydroxide ke nature ko bhaya tha? Basic nature ko. Carbon dioxide kasto nature ko thiyo? Acidic nature ko. Acidic nature le ke garcha? Blue litmus paper lai red ma convert garcha bhane. Basic nature ko yo jun ammonia cha ele ke garne bhaya tha? Red litmus paper lai ke ma convert garne bhaya? Red litmus paper lai blue ma convert garne bhaya. Kina? Kina bhanda yo? के खालको छ बेसिक नेचरको छ र यहाँनिर एउटा यो इम्पोर्टेन्ट क्वेसन यसैमा मैले जोड दिइहाल्छु एमोनियम हाइड्रोअक्साइड दिस इज द बेस विच डु नट कन्टेन मेटल नभएको बेस एक्जाममा आउँछ यो क्वेसन नेम द बेस विच डु नट कन्टेन मेटल हाम्रो जनरली अरू बेसहरू के हुन्छ त एनएओएच केओएच एमजी ओएच होल टू यस्तो बेसिसहरूमा के हुन्छ मेटल हुन्छ तर मेटल नभएको एउटा बेस भन्यो भने हामीले एमोनियम हाइड्रोअक्साइडलाई भनेर भन्ने सो एमोनियम हाइड्रोअक्साइड इज अ बेस विच डु नट कन्टेन मेटल सो नेक्स्ट पार्ट इज द टेस्टिङ मेथड सो हाउ क्यान यु आइडेन्टिफाई whether the gas jar is filled with ammonia gas or not ab hamle kasari thaha paune ta kasari test garne kasari find out garne so the testing methods it has a pungent smell carbon dioxide is a odorless gas but ammonia has a pungent smell ammonia is basic in nature that is ammonia reacts with water to give ammonium hydroxide if red litmus paper is inserted inside the gas jar it turns into the blue color ma convert huncha hamle worker bhanyo ammonia gas is basic in nature arko last ko when a glass rod dipped in conch hydrochloric acid that is concentrated hydrochloric acid is introduced in the gas it gives white dense fume of ammonium chloride so that is conch HCl plus NH3 gives ammonium chloride so testing methods first bhaneko yesko smell pungent smell सेकेन्ड भनेको चाहिँ के भयो त यसले एउटा लिटमस पेपरलाई रेडमा पनि के हुनु पऱ्यो वेट रेड लिटमस पेपरलाई यसले केमा कन्भर्ट गर्छ ब्लूमा कन्भर्ट गर्छ द रिजन इज एमोनिया रियाक्ट्स विथ वाटर टु गिभ एमोनियम हाइड्रोअक्साइड विच इज अ बेस सो बेस टर्न्स रेड इन्टु ब्लू रेड लिटमस पेपर इन्टु ब्लू सो यो भयो अर्को थर्ड टेस्टिङ मेथड यो हामीलाई कहिलेकाहीँ
टू मार्क्स क्वेश्चन में भी सोधि सकता व्हाट हैपेंस व्हेन अ ग्लास रॉड डीप्ड इन हाइड्रोक्लोरिक एसिड इज इंट्रोड्यूस्ड इन द गैस इट गिव्स व्हाइट डेन्स फ्यूम अफ एमोनियम क्लोराइड तो कस्तो जस्त यहाँ एमोनिया गैस हमें इस इन्वर्टेड गैस जार में कि यो त लाइटर हो उड़े गईह अब यहाँ कुछ इसलिए भन्न खोजे के एउटा कुनै ग्लास रड छ दिस इज अ ग्लास रड लेट अस से यो ग्लास रडलाई हामीले के गर्ने कन्सन्ट्रेटेड हाइड्रोक्लोरिक एसिड कंक एचसीएल में लगे डिप कर दिने कंक एचसीएल में लगे डुबाइदिने तो डुबाए पछि हामीले यसलाई लिएर कहाँ जाने एमोनिया गैस भएको यो गैस जारमा लगे यसरी इन्ट्रोड्युस्ड कर दिने हो भने यहाँ इन्ट्रोड्युस्ड कर दिने भने के हुन्छ त यो एमोनिया गैस अब के भयो त यो ग्लास में के भयो हामीले यसलाई एचसीएल में डुबाउँदा बित्तिकै यसको बाहिर सबै के लाग्ने भयो त अब हाइड्रोक्लोरिक एसिड लाग्ने भयो तो सीसाला हामीले एसिडमा लगेर डुबाउँदाखेरि ग्लास रडलाई डुबाउँदा बित्तिकै हामीले ग्लास रडलाई डुबाउँदा बित्तिकै के हुने भयो त यसको बाहिर के हुने भयो यसको बाहिर चाहिँ के हुने भयो त हाइड्रोक्लोरिक एसिड यसमा लाग्ने भयो यो एसिडलाई हामीले यहाँ लगेर यसरी गर्दा बित्तिकै के हुने भयो त NH3 गरेर HClसँग रिएक्सन गर्छ हैन NH3 HClसँग रिएक्सन गरिसकेपछि के फर्मेसन हुने भयो त NH3 रिएक्ट्स विथ HCl टु गिव एमोनियम क्लोराइड That is white dense fume. So यानी हमले white dense fume बनी देखें जा. So we can confirm the presence of ammonia gas. Now to the next part. Now the next part is manufacture of ammonia gas in industrial scale. सो यो त भयो हाम्रो ल्याबोरेटरी प्रिपरेसन अफ एमोनिया ग्यासको कुरा भयो अब इन्डस्ट्रिजमा कसरी प्रिपेयर गर्ने त सो इन्डस्ट्रिज मिन्स इन लार्ज स्केल द्याट इज इन्डस्ट्रियल प्रिपरेसन मिन्स वी हेभ टु प्रड्युस इन द लार्ज स्केल हामीले यसलाई लार्ज स्केलमा प्रोडक्सन गर्नुपर्ने भयो सो हाउ क्यान यु प्रिपेयर दिस इन लार्ज स्केल सो द प्रोसेस वी नो द्याट इज Haber's process भनेको फेरि के हो त Haber's process इज द प्रोसेस अफ कम्बाइनिङ नाइट्रोजन ग्यास एन्ड हाइड्रोजन ग्यास टु प्रिपेयर एमोनिया देयर मस्ट बी सम फिक्स रेसियो हामीले फर्स्ट डेमा पनि हामीले फर्स्ट सेकेन्ड डेतिर हामीले पढाएको छौँ यसको रेसियो कति हुनुपर्छ भनेर सो वी क्यान नो द रेसियो बाई ब्यालेन्सिङ इट सो नाइट्रोजन इज टू हियर हाइड्रोजन 3 सो लेट अस मल्टिप्लाई बाई दिस टू This 3. So it shows that nitrogen must be one part and three part must be hydrogen. So Haber's process is the process of combining nitrogen and hydrogen in the ratio 1:3. And why this process was called the Haber's process? Like in a Haber's process, Haber's process was discovered by the scientist that is named Fritz Haber. Fritz Haber. So it is called a Haber's process. So there may be some one marks question that why the Haber's process was given the name because it was discovered by the scientist Fritz Haber. F-R-I-T-Z, Fritz Haber. So this is a Haber's process. So during the Haber's process, there are some conditions. During the Haber's process, there are some conditions. These conditions must be required or this condition must be fulfilled for the combination of nitrogen and hydrogen. So, nitrogen and hydrogen will combine only under the following conditions. We know that nitrogen is chemically inactive gas. Generally chemically inactive. So, Eli say, amile certain conditions ma matre combine garaun sakin cha. Nitrogen la hydrogen sa combine garna la kye garna pare da. Nitrogen combines with hydrogen to give ammonia gas under the following conditions that is first one the temperature must be of 500 degree centigrade pressure of 200 to 900 atmospheric pressure similarly third one there must be the presence of catalyst also so what will play the role of catalyst here that is iron is a catalyst. Similarly, fourth one is molybdenum. That is molybdenum acts as the role of promoter. So catalyst is the substance which increases or decreases the rate of chemical reaction.
catalyst increases or decreases the rate of chemical reaction, but promoter will increase the efficiency of the catalyst. Promoter will increase the efficiency of the catalyst. Okay, so yanira, what is the function of promoter? Bhanera bhanyo bhane hamle ke bhannu paryo, promoter helps to increase the efficiency of the catalyst, and the catalyst helps to increase the rate of chemical reaction, increase or decrease the rate of chemical reaction. So iron here, X is the role of positive catalyst. Yani chai positive catalyst ko role play garcha. Now let us go to the next part. Some physical properties of ammonia. It is a colorless and it have a pungent smell. It is lighter than air, just opposite to that of carbon dioxide. Carbon dioxide is heavier. Carbon dioxide do not have any color and it do not have any smell also, but ammonia have a pungent smell. It turns wet red litmus paper into blue. So red lai yale kema convert garcha, blue ma, but carbon dioxide le ke garcha, blue lai red ma convert garcha. So we have to know that it also, this, that means ammonia gas also gets solidifies, it also forms becomes solid at temperature of -78°C, and the carbon dioxide will also turn into solid at -78°C. Now let us go towards some chemical properties. Chemical properties, that is, ammonia reacts with water to form the ammonium hydroxide. That is, ammonia is soluble in water, so it forms ammonium hydroxide. Similarly, ammonia reacts with acid to form the respective salts. When ammonia dissolves in water, it is reacted with acid, dissolve in water. Bhanda bhitike ammonia lai water ma reaction dissolve garera teslai acid sanga reaction gare bhane ke garcha, tele respective ammonium salt with water dincha. Ammonia reacts with oxygen and gives nitrogen gas. Ammonia gas is used in preparing urea by reacting with carbon dioxide gas. Now let us see here. First ma, ammonia reacts with water. So what happens when ammonia reacts with water? Ammonia is soluble in water. It gives ammonium hydroxide. That is a basic substance. It is the reason why it turns the red litmus paper into blue. Similarly, ammonia reacts with acids to give the respective salts. भनेको यदि हामीले HCl सँग रिएक्शन गर्ने भने यसले के दिने भयो त NH4Cl. इट इज अ एमोनियम क्लोराइड एन्ड इट इज अ साल्ट. सिमिलरली यदि हामीले NH3 लाई हामीले H2SO4 सँग रिएक्शन गर्ने हुने भयो के भयो फेरि हामीले भर्खर एउटा प्रॉपर्टी पढिहालेका थियौ, एमोनिया रिएक्ट्स विथ एसिड टु गिव द रेस्पेक्टिभ एमोनियम साल्ट्स. सो यहाँ नि के हुने भयो त NH4Hol2SO4, द नेम इज एमोनियम सल्फेट. So the third property of chemical property of ammonia, that is, when ammonia dissolve in water, it is reacted with acid, it forms the respective ammonium salts with water, ammonium hydroxide. So I am like ki bujhnu parne chha yesma bhane when ammonia reacted with water, that means dissolve in water, is allowed to react with acid, it gives respective ammonium salts with water. Summary statement le tei bani raha cha, ammonia that is dissolved in water bhaneko hamile ke bujhnu paryo bhane ammonia water sanga reaction garda bittike ta ammonium hydroxide banaucha. Tya bhanna khojeko ke ho, ammonium hydroxide is when treated with acid bhanna khojeko. That means ammonia dissolved in water will give the ammonium hydroxide. The ammonium hydroxide reacts with acid to give the ammonium salt with water. So let us see here, NH4OH plus H2SO4. Ammonium hydroxide with acid, it will give respective ammonium salt. Ammonium salt bhanda bhitike yaha salt ke ko banne bhayo, sulfate ko salt banne bhayo, SO4 ko. So ammonium sulfate. So sulfate has a valency 2, ammonium has a valency 1. So NH4 hold 2 SO4 with
वाटर इट विल गिव दिस. अब इसमें यदि फिर HCl भइदिएको भए इसमें हमारे HCl भइदिएको भए यही रिएक्शन में यदि HCl भइदिएको भए के हुन्थ्यो त यदि यही रिएक्शन में HCl भइदिएको भए फिर यहाँ NH4Cl प्लस H2O हुन्थ्यो. ठीक है हाम्रो स्क्रीन में हमें के देखिरहेको थियौ नाइट्रिक एसिडसँग को रिएक्शन देखिरहेको थियौ. सो हमें यदि प्रॉपर्टीज थाहा भयो भने केमिकल रिएक्शन भी इजीली थाहा हुन्छ. सो लेट अस गो टुवर्ड्स द नेक्स्ट प्रॉपर्टी दैट मीन्स केमिकल प्रॉपर्टी. नेक्स्ट केमिकल प्रॉपर्टी केमिकल प्रॉपर्टी एमोनिया रिएक्ट्स विथ ऑक्सीजन एंड गिव्स नाइट्रोजन गैस. सो एमोनिया रिएक्ट्स विथ ऑक्सीजन एंड गिव्स नाइट्रोजन गैस एंड देन एमोनिया गैस इज यूज एमोनिया गैस इज यूज इन प्रिपेयरिंग ऑफ यूरिया बाई रिएक्टिंग विथ कार्बन डाइऑक्साइड गैस. यो यूरिया भनेको फेरि के रहेछ फर्टिलाइजर रहेछ. सो नाउ सी हियर एमोनिया रिएक्ट्स विथ ऑक्सीजन टू गिव नाइट्रोजन एंड वाटर. सो यो अर्को केमिकल प्रॉपर्टी हो एमोनिया रिएक्ट्स विथ ऑक्सीजन टू गिव नाइट्रोजन एंड वाटर. ठीक छ अब यहाँ एमोनिया फेरि कार्बन डाइऑक्साइड गैससँग रिएक्शन गर्यो भने के हुन्छ त एमोनिया रिएक्ट्स विथ कार्बन डाइऑक्साइड गैस टू गिव यूरिया प्लस वाटर. यूरिया भनेको हामीले भर्खर मलिकुलर फर्मुला भनेको थियौ NH2CO NH2 प्लस H2O. यो भनेको चाहिँ एमोनिया गैस रिएक्ट्स विथ ऑक्सीजन टू गिव नाइट्रोजन एंड वाटर एमोनिया गैस रिएक्ट्स विथ कार्बन डाइऑक्साइड टू गिव यूरिया एंड वाटर. अब यहाँ हामीले अर्को एउटा केमिकल रिएक्शन में एक्चुअली रिकल गरे है त फेरि हेरौं त एमोनिया गैस रिएक्ट्स विथ वाटर. एमोनिया रिएक्ट्स विथ वाटर के हुन्छ त एमोनियम हाइड्रोक्साइड. यहाँ फिर यूरिया को कंडीशन कति चाहिए टेम्परेचर हमें अगाड़ी को में पढ़ा थे 1500 डिग्री सेंटीग्रेड टेम्परेचर. एमोनिया रिएक्ट्स विथ कार्बन डाइऑक्साइड एट द टेम्परेचर अफ 1500 डिग्री सेंटीग्रेड टू गिव यूरिया एंड वाटर. यह भो केमिकल प्रॉपर्टीज. अब हमें इसको केमिकल प्रॉपर्टीज पीछे यूजेज तीर जाऊँ. यूजेज में हमें फर्स्ट यूज लिक्विड एमोनिया इज यूज्ड इन रेफ्रिजरेटर. इट इज यूज्ड टू मेक ब्लू प्रिंट्स इन मैप्स. NH3 दैट इज एमोनिया इज यूज्ड टू मैन्युफैक्चर नाइट्रिक एसिड. इट इज ऑल्सो यूज्ड एज अ क्लीनिंग एजेंट टू रिमूव ग्रीज एंड ऑयल. सो द फर्स्ट वन लिक्विड एमोनिया इज यूज्ड इन रेफ्रिजरेटर. रेफ्रिजरेटर में एमोनिया यूज हुन्छ र अर्को के पनि युज हुन्छ कार्बन डाइअक्साइड पनि हुन्छ. तर कार्बन डाइअक्साइड लाई हामीले रेफ्रिजरेटर में के को फर्म में यूज गर्छौं सोलिड फर्म में यूज गर्छौं. द सोलिड फर्म अफ कार्बन डाइअक्साइड यूज एज अ कुलिंग एजेंट एंड द लिक्विड एमोनिया इज यूज इन द रेफ्रिजरेटर दैट इज एमोनिया इन द फर्म अफ लिक्विड. एमोनिया गैस इज यूज टू मेक द ब्लू प्रिंट्स इन द मैप्स. सो यो नक्साहरूको ब्लू प्रिंटहरू बनाउनको लागि चाहिँ एमोनिया गैस यूज हुन्छ. NH3 इज यूज टू मैनुफैक्चर द नाइट्रिक एसिड. सो एमोनिया गैस इज ऑल्सो यूज टू मैनुफैक्चर द नाइट्रिक एसिड. It is also used as a cleaning agent to remove grease and oil. It is used to remove the grease and oil. So it acts as a cleansing agent. So yesle safa garna lai pani help garcha. Yo sangai hamile carbon dioxide ra ammonia gas ko sabai kura haru hamile uses samman padhyau. Aba ekchoti maile carbon dioxide ra ammonia gas ma hamilai exam ma lab preparation directly draw the lab preparation of ammonia gas भनेर पनि सोध्न सक्छ. draw the lab preparation of ammonia gas with chemical reaction भनेर सोध्न सक्छ. तर कहिले काहीँ फेरि के पनि भन्न सक्छ कार्बन डाइअक्साइड अथवा एमोनिया जे पनि भन्न सक्छ डाइरेक्टली भन्न सक्छ. तर कहिले काहीँ फेरि क्वेसन हल्का ट्विस्ट गरिदिन्छ. अब यहाँ मानौँ क्वेसनले के सोधिदियो भने एमोङ क्वेसन यस्तो आयो त विद्यार्थी भाइ भनेर एकचोटि ध्यान दिएर हेरौँ. एमोङ CO2 and NH3 Which one is basic? Basic, यो first में सर. Which one is basic? Draw the lab preparation of that gas. अब यो भन्दै भने हामीलाई यहाँ डाइरेक्टली कार्बन डाइअक्साइड पनि भनेको छैन डाइरेक्टली एमोनिया पनि भनेको छैन. हामीलाई त यहाँनिर पहिला सुरुमा के गर्नुपर्नेछ कुन चाहिँ बेसिक हो भनेर आइडेन्टिफाई गर्नुपर्नेछ. कार्बन डाइअक्साइड र एमोनिया मध्ये कुन बेसिक हामीले भर्खर पढ्यौँ एमोनिया इज अ बेसिक. भनेपछि हामीले यहाँ कसको फिगर बनाउनु पऱ्यो त एमोनिया ग्यासको फिगर बनाउनु पऱ्यो. यदि फेरि एसिडिक भनेको भए के हुन्थ्यो त
CO2 हुन्थ्यो यस्तै गरी फेरि हामीलाई अरु क्वेशनहरुको भेराइटीमा जस्तै among CO2 and NH3 whose solid form is called as a dry ice draw the lap preparation of that gas dry ice त के हो कार्बन डाइअक्साइड गैसको हैन हामीले among carbon dioxide and ammonia which gas is used in fire extinguisher draw the lap preparation of that gas among ammonia and carbon dioxide which gas turns wet red litmus paper into blue draw the lap preparation of that gas भनेपछि हामीलाई यसको प्रॉपर्टीजहरु फिजिकल प्रॉपर्टीज केमिकल प्रॉपर्टीजहरु हामीलाई सबै जान्नु पर्ने हुन्छ विद्यार्थी भाइबहिनीहरु हामीले आजको क्लास सक्यौ अहिले सम्म हामीले यो जुन पढेको क्लासहरु छ यो क्लासबाट विद्यार्थी भाइबहिनीहरुलाई भरपूर फाइदा भयो होला भन्ने आशा राख्दछु कालिका मानव ज्ञान माध्यमिक विद्यालयले गरेको यो प्रयास ले विद्यार्थी भाइबहिनीहरुलाई पक्कै पनि केही न केही सहयोग पुगेको छ भन्ने आशा पनि गरेको छु र आजबाट हाम्रो कालिका मानव ज्ञान माध्यमिक विद्यालय द्वारा प्रसारित बुद्ध टेलिभिजनको यो समयको कार्यक्रम आजबाट सकिदै छ भोलिबाट भने बुटोल उपमहानगरपालिकाले सञ्चालन गरेको बिहान 10 बजेको क्लास विद्यार्थी भाइबहिनीहरुले त्यो शेड्युलमा बुद्ध टेलिभिजन र लुम्बिनी टेलिभिजनबाट दुईटैबाट प्रत्यक्ष हेर्न सक्नुहुनेछ साथै बुटोल माला बुटोल कालिका नगर स्थित कालिका मानव ज्ञान माध्यमिक विद्यालयले कक्षा 4 देखि कक्षा 9 सम्मका विद्यार्थी भाइबहिनीहरुका लागि पनि लुम्बिनी टेलिभिजनबाट 12 बजे देखि 3 बजे सम्म केही क्लासहरुको केही कक्षाहरुको प्रसारण गरिरहेको छ त्यहाँ विद्यार्थी भाइबहिनीहरुले हेरेर आफ्नो चिने जानेका सबैलाई खबर गरेर उनीहरुलाई पनि हेर्नलाई र पढ्नलाई प्रेरित गर्नु हुनेछ भन्ने आशा राख्दै म बिदा हुन चाहन्छु धन्यवाद